नमस्ते साथीहरू, आज मैले 2020 रिलिज भएको अति नै इमोसनल साउथ कोरियन मुभी पोनको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीमा एउटी आमाले आफूले लिएको ऋण तिर्न नसकेर आफ्नै सानी छोरीलाई बन्दगी मतलब जमानत राख्नु पर्ने स्थिति आउँछ, अनि त्यसपछि त्यति सानो उमेरमै ती सानी नानीको जिन्दगीले कुन चाहिँ मोड लिन्छ त त्यही सम्बन्धीमा नै यो मुभी बनाइएको छ, र साथमा यो मुभी अति नै दर्दनाक छ। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमा हामीलाई चाइना र कोरिया सरकारबीच भइरहेको आर्थिक सम्मेलनबाट देखाउँछ, जहाँ स्योङी नाम गरेकी केटीले दुई देशका मन्त्रीहरूलाई एकअर्काको भाषा ट्रान्सलेट गरिदिइरहेकी हुन्छे, मतलब भाषा ट्रान्सलेटरको काम गरिरहेकी हुन्छे, र उसको त्यो राम्रो प्रस्तुति देखेर सबैजनाले उसको प्रशंसा पनि गरिरहेका हुन्छन्। साथमा देशका ठुला ठुला मन्त्रीहरूले शुद्ध उसलाई यसरी हाम्रो ट्रान्सलेटर भइदिएकोमा धन्यवाद अनि सँगै बधाई दिँदै तारिफ पनि गर्छन्। स्योङी त्यहाँ सबैको अगाडि त पुरै कन्फिडेन्ट नै देखिन्छे, तर वास्तवमा भन्नुपर्दा ऊ भित्रभित्रै निकै नर्भस पनि भएकी हुन्छे, किनकि आज त्यो उसको कामको पहिलो दिन हुन्छ, र उसले त्यो पहिलो चोटि नै देशका ठुला मन्त्रीहरूको भाषा अनुवाद गरिदिने काम गरेकी हुन्छे। अनि स्योङी आफूलाई सम्हाल्नको लागि बाथरूम गएर एकछिन आफूलाई कुल र रिल्याक्स गर्ने कोसिस गर्छे, तर त्यही बेला उसको मोबाइलमा अङ्कल जोङबे नाम गरेको व्यक्तिको फोन आउँछ, जहाँ अङ्कल जोङबेले खुसी हुँदै स्योङीलाई, स्योङी मैले उसलाई बल्ल भेटाएँ नि, तिमी जता भए नि छिटो आऊ भन्दै हतारले बोलाइरहेका हुन्छन्। अङ्कल जोङको त्यो कुरा सुन्ने बित्तिकै नर्भस भएकी स्योङी एक्कासी खुसी हुँदै दौडेर त्यति ठुलो महत्त्वपूर्ण सम्मेलनलाई त्यही छोडेर हतार हतार एयरपोर्टतिर जान्छे। स्योङीको लाइफमा यति धेरै महत्त्व राख्ने व्यक्ति आखिर को थियो त? उसको करियरको नै सबैभन्दा ठुलो अवसरलाई नै छोडेर त्यो व्यक्तिलाई स्योङीले आखिर किन भेट्न जाँदैछ त? पक्कै नै त्यो व्यक्ति उसको लाइफको सबैभन्दा माथि नै थियो होला, त्यसैले त उसले आफ्नो लाइफको त्यति ठुलो अवसरलाई नै त्यही त्यागेर गएकी हुन्छे। ऊ वास्तवमा सम्मेलनको लागि नै चाइना आएकी हुन्छे, र हतारमा कोरिया फर्किनको लागि एयरपोर्टतिर जाँदै गर्दा उसको मनमा अनेकौँ कुराहरू खेल्छन्, जहाँ उसले आफैसँग कुरा गर्छ कि 10 वर्षदेखि मैले तपाईँलाई नै खोजिरहेको थिएँ, र फाइनल्ली आज म तपाईँसँग भेट्दैछु भन्दै मुखमा एउटा आनन्दको भावमा झ्यालबाट बाहिर हेर्दै गर्दा यसैसँग मुभीमा सन् 1993 कोरियाको इन्सोल भन्ने ठाउँलाई देखाउँछ, जहाँ हामीले दुईजना रिटायर आर्मी अफिसर जोङबे र दोसुकलाई देख्छौँ। उनीहरू आर्मीबाट रिटायर भएपछि अहिले आफ्नो जीविका चलाउनको लागि मानिसहरूबाट ऋण उठाउने काम गर्छन्, मतलब उनीहरू काम गर्ने अफिसले कुनै व्यक्तिलाई चर्को ब्याजमा केही पैसा दिन्छ, र यदि ती व्यक्तिले पैसा फिर्ता दिएनन् भने दोसुक र जोङबेले डराई धम्काई पैसा उसुल्ने काम गर्छन्। दोसुक र जोङबेको भने यो संसारमा आफ्नो भन्नु कोही पनि हुँदैन, त्यसैले यी दुई रिटायरमेन्ट पछि पनि सँगै बस्दै आएका हुन्छन्। जोङबे भने अलि नजान्ने भएकोले दोसुकले जोङबेलाई सम्झाउँदै गाली गर्दै आफ्नो पछि पछि हिँडाउँदै काम गर्न लगाउँछ। दोसुक आर्मीमा पनि जोङबे भन्दा अलि हाई पोस्टमै भएकोले जोङबेले दोसुकलाई अझै पनि उस्तै सम्मान र इज्जत दिने र उसले भनेको मान्ने समेत गर्छ। अनि यस्तै एक दिन यी दुई बाटोमा हिँड्दै गर्दा क्याङ म्युङजा नाम गरेकी महिलालाई देख्छन्, र म्युङजा आफ्नो सानी छोरीसँग मार्केटमा सामान किन्न आएकी हुन्छे, अनि उसले पनि पैसा लिएर 2 महिनादेखि नै त्यसको ब्याज पनि तिरेकी हुँदैन, त्यसैले दोसुकले देखेर मिङ्जा भनेर बोलाउन खोज्दा मिङ्जा त्यहाँबाट छोरीलाई समातेर भाग्ने कोसिस गर्छे, तर दोसुक र जोङबेले भने उसलाई समातिहाल्छन् र आफ्नो पैसा माग्छन्, तर मिङ्जाले भने मेरो श्रीमान बितेकोले मैले समयमा पैसा दिनै सकिनँ, अर्को महिना म जसरी नै तपाईँहरूलाई 3 महिनाकै ब्याज दिन्छु भन्दै सुनाउँछे, तर दोसुकले भने हुँदैन त्यस्तो, तिमी भाग्न सक्छौ, त्यस्तो नै हो भने मलाई अहिले केही बन्दगी राख भनेर सुनाउँछ, अनि त्यसपछि मात्र पैसा दिएर त्यो बन्दगी फिर्ता लैजाउन त भन्दै सल्लाह दिन्छ, तर मिङ्जाले भने मसँग त्यस्तो बन्दगी राख्ने कुनै बहुमूल्य सामान नै छैन भन्दै सुनाउँछे,
त्यसपछि दोसुकले यो के हो त तिम्रो साथमा भन्दै उसको सानी छोरीलाई उठाएर आफूसँग लिएर जान्छ र जाँदा जाँदा यही हो तिम्रो बन्दगी, चिन्ता नगर, म तिम्रो छोरीको राम्रोसँग ख्याल गर्छु र मिठो मिठो खानेकुरा खान दिन्छु भन्दै आफ्नो बाटो लाग्छ। तर त्यो सानी बच्ची भने मम्मी मम्मी भन्दै निकै रुन्छे र चिच्याउँछे। वास्तवमा त्यो सानी बच्ची अरू कोही नभएर सानी सियोङ हुन्छे। यता म्युन्जा भने त्यसरी आफ्नो छोरीलाई उठाएर लैजाँदा समेत पुलिसमा कम्प्लेन गर्न सक्दिन थिए, किनकि ऊ त्यहाँ चाइनाबाट राम्रो जिन्दगी जिउन र छोरीको भविष्यको लागि नै साउथ कोरियामा आएर पुरै इल्लिगल तरिकाले बसिरहेकी हुन्छे। त्यसैले नि ऊ पुलिस स्टेसन जानै सक्दिन र यदि गइहाली भने पनि उसलाई उल्टै पुलिसले समातेर राख्छन्। त्यसैले नि ऊ तुरुन्तै केही उपाय नदेखेर आफ्नो हस्बेन्डले पहिला काम गर्ने ठाउँमा गएर त्यहाँको साउलाई केही पैसा सापटी माग्छे। तर त्यो साउले भने उल्टै म्युन्जालाई गाली गर्छ र उसले मलाई थाहा छ तिमीहरू यहाँ इल्लिगल तरिकाले बसेका हो, बुढाले नि अर्को केटी पाएर तिमीहरूलाई छोडेर गइसक्यो, के गर्न बसेको यत्तिकै यहाँ, मलाई धेरै दुःख नदेऊ, जाऊ यहाँबाट भन्दै कराउँदै पठाउँछ। यसको मतलब म्युन्जाको हस्बेन्ड मरेको होइन रहेछ, बरु उसले त उल्टै आफ्नो सानी छोरी र आफ्नी श्रीमतीलाई बिचल्ली पारेर एउटा केटी लिएर भागेको पो हुँदो रहेछ। अनि यता सियुङीलाई भने दोसुकले फकाउनको लागि खानेकुरा किनिदिन्छ र खेल्नको लागि सानो टेडी बियर निदिन्छ, तर बच्ची भने रोएको रोए गर्छे। र दोसुकले कस्तो रुन्ची हो तिमी त, भोलि तिम्रो मम्मीले पैसा दिनुभयो भने तिमी मम्मीसँग घर गइहाल्छौ नि, म नराम्रो मान्छे होइन के भन्दै ठुलो ठुलो आवाजमा फकाउने कोसिस गर्छ। तर उसलाई के थाहा बच्चालाई फकाउन त मिठो नरम बोल्नुपर्छ भनेर। अनि यता म्युन्जाले भने केही सिप नै नलागेर आफ्नो चिन्ने मान्छेलाई रुँदै फोन गरेर केही पैसा सापटी माग्छे र उसले रुँदै मलाई यहाँ कसैले पनि मद्दत नै गरेनन्, मलाई अलिकति पैसा पनि कसैले विश्वास नै गरेनन् भन्दै निकै रुँदै सुनाउँछे। अनि उताबाट पनि ल ल अब धेरै नरो, मैले पहिल्यै भनेकै हो त त्यसरी अवैध तरिकाले बस्दा निकै गाह्रो हुन्छ भनेर, अब धेरै चिन्ता नगर, म भोलि केही पैसा पठाइदिन्छु भनेर सुनाउँछ। अनि उसको कुरा सुनेर म्युन्जाले तुरुन्तै दोसुकलाई फोन गरेर म भोलि बेलुकासम्म तपाईँलाई जसरी नि सबै पैसा दिन्छु भनेर सुनाउँछे। अनि दोसुकले नि उताबाट यदि तिमीले भोलिसम्म मलाई सबै पैसा दिएनौ भने म बच्चालाई अनाथ आश्रम छोडिदिन्छु भन्छ। र म्युन्जा दोसुकसँग कुरा गरेर फोन बुथबाट बाहिर निस्किँदा त बाहिर पुलिस अफिसरहरू आएका हुन्छन्। म्युन्जा इल्लिगल तरिकाले कोरियामा बसेके छे भन्ने थाहा पाएर उसलाई समातेर पुलिस स्टेसन लिएर जान्छन्। अनि यता सियोङीलाई भने उनीहरूले घरमा ल्याउँछन् र आफ्नो रुममा लगेर यहाँ सुत तिमी, भोलि मम्मी आउनुहुन्छ भनेर बाहिर निस्किन्छन्। तर सियोङी भने भित्र रुममा आफ्नो मम्मीलाई सम्झेर निकै रुन्छे र सुत्नै सक्दिन। र अर्को दिन भने दोस्युक र जङबेले उनीहरूको बसबाट धेरै नै गाली खान्छन्, किनकि उनीहरूले एउटा सानो बच्चीलाई धितो बनाएर अपहरण गरेर ल्याएका हुन्छन् र उनीहरूको त्यस्तो मूर्खता देखेर बस निकै कराउँछ र उनीहरूलाई छिटो फिर्ता देऊ यो बच्चीलाई भनेर गाली गर्दै त्यहाँबाट पठाइदिन्छ पनि। तर बाटोमा जाँदै गर्दा भने सानी बच्ची सियोगे गाडी जाम भएको बेलामा मौका मिलाएर कारबाट झरेर भाग्न थाल्छे। पछाडि पछाडि दोसुक र जङबे उसलाई समात्न दौडिन्छन् भने सियोङी भने अगाडि दौडिरहेकी हुन्छे। तर सियोङी निकै बाठी भएकोले उसलाई दोसुक र जङबेले समात्नै सक्दैनन् र यसरी सानी बच्ची सियोङी दोसुक र जङबेबाट बस्दै बस्दै एउटा जुत्ता मात्र लगाएर हिँड्दै हिँड्दै आफ्नो घरसम्म आइपुग्छे र भित्र घरमा आफ्नो मम्मीलाई नदेखेर ऊ निकै निराश हुन्छे। दिनभरि केही नखाएकोले नि सियोङी भोकाएकी पनि हुन्छे। अनि उसले फ्रिज खोलेर हेर्दा त्यहाँ थोरै खाना हुन्छ र त्यही अलिकति खाना खाँदै मम्मीलाई सम्झिँदै रातभरि रुन्छे। अनि अर्को दिन दोसुक म्युन्जालाई भेट्न पुलिस स्टेसन आउँछ, किनकि म्युन्जाले पुलिसलाई दोसुकसँग भेटाइदिनु एकचोटि भनेर रिक्वेस्ट गरेकी हुन्छे, उसलाई चाइना फिर्ता पठाउन लागेका हुन्छन्। त्यसैले नि ऊ दोसुकसँग भेटेर अहिले नै म छोरीलाई आफूसँग लैजान चाहदिन, किनकि उता चाइनामा उसको लागि कुनै भविष्य नै छैन भनेर सुनाउँछे। अनि त्यसपछि दोसुकले हाम्रो पैसा खोइ त भनेर सोद्धा मिन्जाले तपाईँहरूलाई सियोङीको अङ्कल आएर सबै पैसा दिन्छन्, अनि त्यसपछि सियोङीलाई उही अङ्कलसँग पठाइदिनु र उसले पछि सियोङीलाई अनाथ आश्रममा छोडिदिन्छन् जहाँ उसले राम्रो परिवार पाउन सक्छ र उसको भविष्य नि राम्रो हुन सक्छ भन्दै त्यो अङ्कलको फोन नम्बर दिँदै दोसुकलाई रिक्वेस्ट गर्छे।
अनिसँगै सियोङीलाई मम्मीले धेरै पैसा कमाउन जानुभएको छ, छिटै आउनुहुन्छ तिमीलाई लिन भनिदिनु है भनेर आफ्नो र छोरीको एउटा फोटो र एउटा मेसेज आउने पेजर दोसुकलाई दिँदै छोरीलाई दिनु है भनेर दिन्छे, जुन बेला ऊ निकै भावुक भएकी हुन्छ। बाध्यता, गरिबी र बच्चाको उज्जवल भविष्यको लागि नै एउटी आमाले आफ्नो सन्तानलाई त्यही छोडेर जान लागेकी हुन्छ। र अब दोसुकले हुन्छ त भन्नै पर्यो, किनकि हुँदैन आफ्नो बच्चा लैजाऊ आफैसँग भन्न त उसले सक्दै सक्दैन थियो, किनकि सियोङी त उनीहरूसँग हुँदै हुँदैन, ऊ त पहिल्यै भागिसकेकी हुन्छे र उसलाई कता छ बच्ची भनेर पनि थाहै हुँदैन। त्यसैले उसले मिङ्जाको कुरालाई नकार्नै सक्दैन। र यता घरमा भने सानी सियोङीले ठुलो ब्यागमा आफूलाई चाहिने सबै सामानहरू प्याक गरेर घरबाट निस्किन्छे। वास्तवमा उसलाई कता जाने आफू भनेर पनि थाहै हुँदैन, त्यही नै ऊ आफ्नो बाटो लाग्छ। अनि सियोङी गएको केही बेरमै देशुक उसलाई खोज्दै उसको घरसम्म आइपुग्छ, तर त्यहाँ भने सियोङी नै हुँदैन। र त्यहाँ भएको एउटा बोर्डमा भने सियोङीले मम्मी म तपाईँलाई जसरी नै भेटाउँछु भन्दै लेखेकी हुन्छे। सायद सानी सियोङीले आफ्नो मम्मीलाई खोज्न निस्केकी होली, तर उता उसको मम्मी भने त्यो ठाउँ मात्र के त्यो देश नै छोडेर गइसकेकी हुन्छ। तर बिचरी बच्ची भने दिनभरि त्यत्रो ठुलो ब्याग बोकेर भोक बोकै मम्मीलाई खोज्दै हिँडिरहेकी हुन्छ। र केही समयपछि राति पनि हुन्छ र सियोङी भने अझै पनि भोक भोकै लखर लखर त्यति ठुलो ब्याग बोकेर हिँडिरहेकी हुन्छ। तर त्यही बेला बाटोमा बस्ने एकजना व्यक्तिले सियोङीलाई एक्लै देखेर समातेर आफूसँग लैजान खोज्छ, तर एक्कासी त्यही बेला दोसुक आइपुग्छ र त्यो मान्छेलाई हान्दै यो मेरो बहुमूल्य धितो हो, मेरो धितोलाई छुने हिम्मत गर्छस् भन्दै हानेर लखेट्छ। त्यसपछि सियोङीले रुँदै अङ्कल मम्मीलाई मेसेज पठाएको रिप्लाई नै दिनु भएन, प्लिज मेरो मम्मीलाई भेट्न मद्दत गर्नु न अङ्कल भन्दै रुन्छे। त्यही त मम्मीलाई नभेटेर आतिएकी सियोङीलाई देशुकले तिम्रो मम्मी तिमीलाई छोडेर गइसक्नु भयो चाइना, तिमीलाई माया गर्दैन तिम्रो मम्मीले, एउटा अङ्कल आउँछ अनि तिमीलाई लिएर जान्छ र उसले तिमीलाई एउटा धनी घरमा पुर्याइदिन्छ, तर यदि तिमी राम्रोसँग पढ्यौ भने मात्र तिम्रो मम्मी तिमीलाई लिन आउनुहुन्छ भन्दै सुनाउँछ। र देशुकको ती कुरा सुनेर त सियोङी झन् धेरै रुन्छे र नाइ म कतै जान्न, म मम्मीसँग जान्छु, मम्मी मम्मी भन्दै निकै नै रुन्छे। त्यसपछि आँखाभरि आँसु बनाएर सियोङी दोसुकसँग नै घर फर्किन्छे। अब भने केही दिन ऊ दोसुक र जङ्बेसँगै बस्नुपर्ने हुन्छ। र अब यसरी यी तिनले सँगै दिन बिताउन थाल्छन्। सियोङी अब बिस्तारै देशुक र जङ्बेसँग घुलमिल हुन थालिसकेकी हुन्छ र ऊ यी दुईसँग निकै खुसी हुँदै बसेकी हुन्छ र उनीहरूसँग रमाइलो गर्ने जिस्किने पनि गर्न थाल्छे। देशुकले पनि सानी सियोङीलाई घुमाउने, नयाँ कपडा किनिदिने गरेर नै सियोङीसँग दिन बिताइरहेको हुन्छ। र यसरी यी तिन एकअर्कासँग घुलमिल भइसकेका हुन्छन्। र वास्तवमा बाहिरबाट देशुक जति कडा देखिए पनि भित्रबाट भने ऊ निकै नै नरम दिलको हुँदो रहेछ, किनकि अब अर्को दिन सियोङीलाई लिन उसको अङ्कल आउँदै हुन्छन्। त्यसैले नि देशुक निराश भएको हुन्छ। सँगै अब सियोङी पनि देशुकसँग नजिक भइसकेकोले ऊ पनि निराश भएकी हुन्छ। देशुक र सियोङी बीच एउटा एट्याचमेन्ट भइसकेको हुन्छ। र अब भने अर्को दिन देशुक र सियोङी छुट्टिने दिन हुन्छ। देशुकले सियोङीलाई मेसेज गर्ने एउटा पेजर दिन्छ र केही समस्या पर्यो भने मलाई तुरुन्तै मेसेज गर्नु है भन्दै पनि सुनाउँछ। अनि सँगै सियोङीलाई गीत सुन्न मन लाग्ने भएकोले नै उसले एउटा सिडी प्लेयर पनि किनिदिन्छ र त्यो देखेर सानी सियोङी निकै खुसी हुन्छ र थ्याङ्क यू अङ्कल भन्छ। अनि त्यही बेला उसको त्यो अङ्कल पनि उसलाई लिन त्यहाँ आइपुग्छ। तर त्यो अङ्कल भने कस्तो अचम्मको र शङ्कास्पद खालको व्यक्ति हुन्छ। त्यही नै देशुकले सियोङीलाई मन नलागी नलागी त्यो व्यक्तिसँग पठाइदिनै पर्छ, किनकि देशुकलाई सियोङीमाथि कुनै अधिकार नै थिएन र उसको मम्मीले पनि त्यही अङ्कलसँग पठाइदिनु सियोङीलाई भनेकै हुन्छ। र अब गाडी चढ्दै गर्दा कडा स्वभावको देशुक भावुक भइसकेको हुन्छ र सँगै सियोङी पनि निराश देखिएकी हुन्छ, किनकि यी दुई एकअर्कासँग निकै नजिक भइसकेका हुन्छन्। त्यही नै देशुकले के नै गर्न सक्थ्यो र सियोङी वास्तवमा उसको कोही पनि त थिएन नि, उसले त सियोङीको मम्मीले जे भने त्यही गरेको हुन्छ। र यसरी देशुक र सियोङी छुट्टिन पुग्छन् र त्यो दिन देशुक दिनभरि राम्रोसँग काम पनि गर्दैन र उसले सियोङीलाई निकै मिस गरेको हुन्छ, तर उसले आफ्नो त्यो फिलिङ सँगबेलाई देखाउनै खोज्दैन र सियोङी गएर आफूलाई कुनै फरक नै नपरेको जस्तो गरेर देखाउन खोज्छ।
तर भन्नु पर्दा उसले सियोङीलाई निकै मिस गरेको हुन्छ। त्यसैले उसले केही सिप नै नलागेर अन्त्यमा पेजरमा सियोङीलाई म्यासेज नै गर्छ। तर धेरै दिन हुँदासम्म पनि उताबाट भने सियोङीले म्यासेजको रिप्लाई नै दिएकी हुँदैन। त्यसैले उसले आत्तिएर त्यो अङ्कलको घरमा फोन गर्छ। तर त्यहाँ भने त्यो अङ्कलको बुढीले मात्र फोन उठाएर सियोङीको बारेमा बहाना मात्र बनाएकी हुन्छ। र अब भने अति नै भयो भनेर धेरै दिन भएकोले नि ऊ आफै नै त्यो अङ्कलको घरको लोकेसन खोजेर उसलाई भेट्न जान्छ, जहाँ उसले सियोङीको बारेमा त्यो अङ्कललाई सोद्धा मैले राम्रो परिवारलाई दिएको छु उसलाई भनेर सुनाउँछ। तर देशुकलाई भने ऊ माथि शङ्का लाग्छ र उसले त्यो अङ्कललाई पिटेर सियोङीको एड्रेस माग्छ। वास्तवमा त्यो अङ्कलले सियोङीलाई $300 बेचेको हुँदो रहेछ। तर ऊ अहिले कहाँ छे भनेर पनि त्यो अङ्कललाई पनि थाहै हुँदैन। त्यसैले दोसुकले त्यो अङ्कलसँग भएको सियोङीको ब्याग लिएर घर फर्किन्छ। तर यता भने सियोङी एउटा बारमा हुन्छे। वास्तवमा सियोङीलाई बारकी महिलाले किनेकी हुँदी रहेछ र त्यो महिलाले सानी बच्ची सियोङीलाई बारमा टेबल सफा गर्नेदेखि लिएर टोयलेट सफा गर्नसम्म लगाउँछ अनि साथमा अन्य थुप्रै कामहरू पनि गर्न लगाउँछ। बिचरी सियोङीले केही नभनी उसले भनेको खुरुखुरु मान्दै काम गरिरहेकी हुन्छ। र त्यही राति ती महिलाले आफ्नो बारमा एउटा कस्टमरसँग गीत गाउँदै रमाइलो गरिरहेको बेला यता सियोङीले त्यहाँ भएको फोन उठाएर उसको मम्मीको पहिलाको नम्बरमा नियाउरो मुख गराउँदै म्यासेज गर्छ कि मम्मी म यहाँ ठिक छु तपाईँले पनि आफ्नो ख्याल गर्नु है भन्दै। तर यता उसको मम्मीको म्यासेज आउने पेजर भने उसकै ब्यागमा हुन्छ, जुन दोसुकले लक्कीले आफूसँग लिएर आएको हुन्छ। अनि यता देशुकले त्यही समय सियोङीले पठाएको म्यासेज देख्छ। त्यसैले उसले त्यही नम्बरमा फेरि म्यासेजको रिप्लाई दिन्छ र सँगै यो म्यासेज सुन्ने बित्तिकै मलाई फोन गर्नु ल सियोङी भनेर आफ्नो नम्बर पनि दिन्छ। तर उसले भने आफ्नो ठाउँको कोड नम्बर दिनै बिर्सिन्छ। त्यसैले यता सियोङीले फोन गर्दा रङ नम्बर भनेर थुप्रै मानिसहरूले उसलाई गाली गर्दै फोन राखिदिन्छन्। तर यता दोसुक भने आफ्नो फोनको अगाडि उभिराख्छ, तर उताबाट सियोङीको फोन नै आउँदैन। र पछि जोङबेले कोड नम्बर त दियौ नि तिमीले यो ठाउँको भनेर सोद्धा देशुकले ल बिर्सेछु भनेर फेरि पेजरमा म्यासेज गरेर आफ्नो ठाउँको कोड नम्बर दिन्छ। अनि त्यही बेला उता बारमा भने एकजना मान्छेले रक्सी खाएर मात्तिँदै रिसमा सिसाको ग्लास भित्तामा फाल्दा सफा गरिरहेकी सियोङीको मुखमा लाग्छ र रगत आउन थाल्छ। तर त्यसरी रगत आउँदा नि त्यो बारकी महिलाले भने सियोङीलाई हस्पिटलै नलगी आफ्नो मेकअप लगाइदिन्छ र त्यही घरमै पट्टी बाँधिदिन्छ। अनि त्यसको केही समयपछि नै उसले देशुकको म्यासेज पाएर फोन गर्छ र यता देशुकले नै एक घन्टीमै फोन उठाउँछ। तर उता सियोङी रुँदै बोलेकोले उसले सियोङीलाई त्यही ठाउँको लोकेसन माग्छ र उसलाई कतै नजाऊ है म तिमीलाई लिन आउँछु भनेर ऊ तुरुन्तै जोङबेलाई लिएर त्यही बारमा पुग्छ, जहाँ उसले सियोङीलाई बारभित्र देख्छ। तर त्यो बारको ढोका भने भित्रबाट लक गरिएको हुन्छ। र त्यही बेला यता सियोङीले पनि भित्रबाट देशुकलाई देख्छ र उसलाई देख्ने बित्तिकै सियोङी निकै रुन्छ। अनि देशुकले नि सियोङीको त्यस्तो हालत देखेर अरू केही नसोची त्यही बारको सिसा फुटाएर उसलाई बाहिर निकाल्छ। सियोङी बाहिर निस्केर देशुकलाई जोडले अङ्गालो मारेर रुन्छ। देशुकले नरो अब घर जाने सबै ठिक हुन्छ सियोङी भन्दै सम्झाउँछ। र त्यही समय बाहिरको हल्ला सुनेर त्यो बारकी महिला को हो भन्दै बाहिर निस्किँदा दोसुकले रिसको झोकमा सिधै त्यो महिलाको घाँटी समातेर गाली गर्दै थर्काउँछ र कतिमा किनेको हो सियोङीलाई मलाई म्यासेज गर्नु यो नम्बरमा म पठाइदिन्छु सबै पैसा भनेर सियोङीलाई लिएर घर फर्किन्छ। अनि अर्को दिन नै त्यो महिलाले पैसा माग्छ। त्यसैले नि देशुकले आफूसँग भएको त्यही एउटा कार बेचेर त्यो महिलालाई पैसा दिन्छ। अब भने सियोङी देशुकको घर आएर निकै खुसी हुन्छ। त्यसपछि अर्को दिन नै उसलाई देशुकले हस्पिटल लिएर जान्छ, जहाँ उसको मुखमा भएको घाउलाई देखाउँछ। तर त्यो घाउमा दाग नदेख्ने तरिकाले उपचार गर्नुपर्दा महँगो पर्छ भनेर डाक्टरले सुनाउँछन्। त्यही नै उसले जनतन पैसा मिलाएर सियोङीको महँगो नै उपचार गरिदिन्छ, किनकि ऊ सियोङीसँग निकै एट्याच भइसकेको हुन्छ र उसलाई माया पनि गर्न थालेको हुन्छ। अनि त्यसको केही दिनपछि उसले सियोङीलाई स्कुलमा भर्ना गर्न लिएर जान्छ। तर जुन स्कुलले नि सियोङीको भर्ना लिनै मान्दैन, किनकि ऊ कुनै कोरियन नागरिक नै हुँदैन। तर पछि टिचरले एउटा उपाय छ उसको भर्ना गरिदिने, यदि तपाईँले उसलाई एडप्ट गरेर उसको बुवा बन्नुभयो भने भन्दै सुनाउँछ।
त्यसपछि भने देशुक सियोङ्गीलाई एडप्ट गरेर बुवा बन्छ र उसलाई स्कुल पठाउन थाल्छ र स्कुल जाने खुसीमा सियोङ्गी पनि निकै खुसी भएकी हुन्छ। यसरी अब सियोङ्गी स्कुल जान पनि थाल्छ र पढाइमा पनि ऊ निकै नै राम्रो गर्दै जान्छ। उसको त्यस्तो राम्रो पढाइ देखेर देशुक र जङ्गबे पनि निकै खुसी हुन्छन्। अनि यसरी देशुकले सियोङ्गीको ख्याल गर्ने र उसलाई पढाउने गर्छ। अब भने बिस्तारै बिस्तारै समय पनि बित्दै जान्छ र सानै सियोङ्गी पनि ठुली भइसकेकी हुन्छ। उसको राम्रो र उज्जवल भविष्यको लागि देशुकले अझै पनि धेरै मेहनत गरिरहेको हुन्छ। देशुकको मेहनत सँगै सियोङ्गीले पनि राम्रोसँग पढिरहेकी हुन्छ अनि युनिभर्सिटी जोइन गरेर नि चाइनिज ल्याङ्ग्वेज लिएर पढ्दै हुन्छ। र त्यसको केही दिनपछि नै देशुकलाई घरमा एउटा फोन आउँछ जहाँ सियोङ्गीको हजुरआमाले फोन गरेकी हुँदी रहेछिन् र उसले सियोङ्गीको मम्मीको हालत निकै खराब छ त्यसैले एकचोटि भए पनि भेट्नलाई उसको छोरीलाई ल्याइदिनु न चाइनासम्म भनेर सुनाउँछिन्। र हजुरआमाले सियोङ्गीको मम्मीलाई केही नभनी कतैबाट देशुकको नम्बर पाएर फोन गरेकी हुँदी रहेछिन्। अनि अर्को दिन नै देशुकले सियोङ्गीलाई लिएर चाइना पुग्छ र त्यहाँ साँच्चै नै सियोङ्गीको मम्मी म्युजाको हालत निकै नै खराब भएको हुँदो रहेछ। र फाइनली यत्रो वर्षपछि आमा छोरीले एकअर्कालाई आफ्नो आँखा अगाडि देखेर जोडले अंगालो मार्दै निकै बेर रुन्छन्। अनि एकछिनपछि म्युङजाले देशुकलाई मेरो छोरीको यसरी ख्याल गरेकोमा र उसको राम्रो भविष्य बनाइदिएकोमा देशुकलाई धन्यवाद दिन्छिन्। म्युङजाको भने बाँच्ने अब धेरै समय नभएकोले उसले देशुकलाई अझ एउटा रिक्वेस्ट गर्छ। सियोङ्गीलाई पनि यो कुरा अझै थाहा छैन कि उसको बुवा जिउँदो छ भनेर, त्यसैले तपाईँले एकचोटि भए पनि उसलाई उसको बुवासँग भेटाइदिनु ल भन्दै बिन्ती गर्छ। र अब भने केही दिनपछि सियोङ्गी र देशुक कोरिया फर्किन्छन्। सियोङ्गीले एउटा बक्स आफ्नो मम्मीलाई त्यही छोडेर गएकी हुन्छ जहाँ उसले सानोदेखि पाएको आफ्नो उपलब्धिहरू सङ्गालेर राखेकी हुन्छ। र छोरीको ती कुराहरू देखेर म्युङजाले त्यसैलाई आफ्नो छातीमा च्यापेर निकै बेर रुन्छ। र अब यता कोरिया आएपछि सियोङ्गीले एक दिन देशुकको जुत्ता देख्छ जुन जुत्ता फाटेको हुन्छ र उसले देशुकलाई नभनी उसको विपक्षीय काम गरेर एउटा नयाँ जुत्ता किनिदिन्छ। र यता देशुकको भने एक दिन अचानक टाउको निकै नै दुख्छ र दुखाइको कारणले गर्दा उसले आफ्नो टाउकोलाई समातेर निकै नराम्रो तरिकाले मुख बिगार्छ। त्यही नै ऊ हस्पिटलै जाँदैन र आफ्नो स्वास्थ्यको लापरवाही गर्छ। अब केही समयपछि देशुकले सियोङ्गीको बुवालाई खोजेरै भेटाउँछ र त्यही दिन ऊ सियोङ्गीलाई लिएर एउटा रेस्टुरेन्टमा लिएर जान्छ र तिमीलाई एकजना व्यक्तिसँग भेटाउनु छ भन्दै त्यो व्यक्तितिर इसारा गरेर जाऊ उहाँसँग गएर कुरा गर भन्दै सुनाउँछ। तर त्यति बेलासम्म पनि सियोङ्गीलाई त्यो व्यक्ति आफ्नो रियल बुवा हो भनेर थाहै हुँदैन किनकि ऊ सानो छँदै उसले सियोङ्गी र उसकी आमालाई छोडेर अर्कै केटी लिएर भागेको हुन्छ। त्यसैले त उसले र उसकी आमाले अर्काको देशमा निकै दुःख पाएका हुन्छन्। झन् सियोङ्गीले त धेरै नै दुःख पाएकी हुन्छ। यता देशुक भने निराश हुँदै सियोङ्गीलाई त्यही छोडेर घर फर्किन्छ। घरमा गएर सियोङ्गीको रुममा जान्छ र उसको सानो बेलाको फोटोलाई हेर्दै मुस्कुराउँछ। अनि त्यही समय उताबाट सियोङ्गीले फोन गरेर बाबा मलाई किन यहाँ एक्लै छोडेर जानु भएको, छोडे पनि लिन त आउनु पर्छ नि बाबा भनेर देशुकलाई सुनाउँछ। र त्यो बाबा भन्ने शब्द सियोङ्गीको मुखबाट पहिलो चोटि निस्केको हुन्छ र देशुकले सियोङ्गीको मुखबाट आफूलाई पहिलो चोटि बाबा भनेर पुकारेको सुनेर भावुक हुन्छ अनि सँगै निकै खुसी पनि हुन्छ। सियोङ्गी रुँदै मलाई लिन आउनु बाबा, म यही छु भन्दै सुनाउँछ। अनि त्यसपछि देशुकको खुसीको सीमै हुँदैन। उसले सियोङ्गीलाई मनपर्ने सिडी प्लेयर लिएर आफ्नो बाइकबाट खुसी हुँदै जाँदै गर्दा बीच बाटोमा फेरि एक्कासी उसको नमजाले टाउको दुख्छ अनि त्यसै बीच एउटा तीखो आवाज उसको कानमा गुन्जिन थाल्छ र सँगै धमिलो देख्न थाल्छ। त्यसैले गर्दा नै उसले राम्रोसँग बाइक चलाउनै सक्दैन र त्यही बीच बाटोमै उसको नमजाले एक्सिडेन्ट हुन पुग्छ। यता सियोङ्गी भने देशुकलाई कुरेर बसिरहेकी हुन्छ। अनि यसैसँग फेरि हामीलाई मुभीमा त्यही प्रेजेन्ट समयलाई देखाउँछ जहाँ सियोङ्गी र अङ्कल जङ्गबे सँगै हुन्छन्। सियोङ्गीले मैले बुवालाई त्यो रातभरि कुरेर बसे
तर उहाँ आउँदै आउनु भएन र त्यो दिनदेखि उहाँ लापत्ती हुनुभयो र यत्रो 10 वर्षदेखि नै मैले उहाँलाई नै खोजिरहेको छु भन्दै हुन्छे। अनि एकछिनपछि सियोङी अङ्कल जङ्बेसँग त्यो भेटाएको मान्छेलाई खुसी हुँदै हेर्न त जान्छ तर त्यो व्यक्ति भने दोसुक नै हुँदैन। त्यसैले नि ऊ फेरि निराश हुँदै फर्किन्छे। अङ्कल जङ्बेले जाँदै गर्दा सियोङीलाई सम्झाउँछन् कि सियोङी अब हामीले उसलाई बिर्सिनै पर्छ, यत्रो 10 वर्षसम्म हुँदा पनि हामीले उसको बारेमा केही थाहा नै पाएनौ, पक्कै पनि उसलाई केही भएकै हुनुपर्छ, त्यसैले अब हामी सबै कुरा बिर्सेर अगाडि बढ्नुपर्छ सियोङी भन्दै सम्झाइरहेका हुन्छन्। अनि त्यही बेला सियोङीले आफ्नो कारबाट बीच बाटोमा टाँगेको एउटा ब्यानरलाई देख्छ र त्यो देखेर उसलाई एउटा दोसुकसँगको सम्झना आउँछ। त्यसैले उसले अङ्कल जङ्बेलाई हतार हतार गाडीलाई फेरि फर्काउन लगाएर हराएको मान्छेलाई खोज्ने डिपार्टमेन्टमा गएर दोसुकको अर्को नाम पार्क सेङबो भनेर खोज्नु त भनेर सुनाउँछ, जुन नाम सियोङीले सानो छँदा देशुकलाई आफैले राख्दै हुन्छे र फाइनल्ली त्यही नाम गरेको र देशुकै उमेरको एउटा व्यक्तिलाई भेटाउँछ र उसले त्यो व्यक्ति भएको ठाउँको एड्रेस पनि दिन्छ र अब भने सियोङीको मनमा देशुकलाई भेटाउने अलिकति आशा भए नि पलाएको हुन्छ। अनि त्यो एड्रेसमा पुगेर एकजना व्यक्तिले उनीहरूलाई हो 10 वर्ष अगाडि एकजना व्यक्ति बाइक एक्सिडेन्टमा परेको थियो र ऊ तपाईँले खोजेको व्यक्ति हो कि नाइ थाहा नै भएन, तर उसको भने पहिला ब्रेनमा समस्या भएको रहेछ र त्यही कुरालाई उसले नेग्लेक्ट गरेको भएर नै पछि त्यही कारणले गर्दा नै उसको एक्सिडेन्ट हुन पुगेको हो र ऊ भने केही बोल्दै बोल्दैन, उसले सिर्फ डायरीमा पार्क सेम्बो नाम लेखेकै भएर नै हामीले उसको नाम नै पार्क सेम्बो राखिदिएको हौ भन्दै सुनाउँछ र त्यो कुरा सुनेर अङ्कल जङ्बे र सियोङी रुन थाल्छन्। अनि त्यसपछि उसलाई हेर्न जाँदा साँच्चै नै ऊ दोसुक नै हुँदो रहेछ, उसलाई वास्तवमा मेन्टल हस्पिटलमा पो राखिएको हुँदो रहेछ। उसलाई त्यस्तो हालतमा देख्ने बित्तिकै जङ्बे र सियोङी आफूलाई सम्हाल्नै नसकेर निकै नै रुन्छन्। दोसुक भने बुढो भइसकेको हुँदो रहेछ। सियोङीले मलाई चिन्नुभयो, म तपाईँको छोरी सियोङी हो, मलाई चिन्नुभयो बाबा भन्दै रुँदै सुनाउँछ। अनि देशुकले आफ्नो साइडमा राखेको सियोङीको त्यही सिडी प्लेयर उठाएर सियोङी भन्दै एक्लै बोल्छ। अनि सियोङीले भने रुँदै, म अबदेखि तपाईँको ख्याल गर्छु बाबा, तपाईँको साथ कहिले पनि छोड्दिन भनेर आफूले पहिल्यैदेखि किनिदिएको जुत्ता देशुकलाई लगाइदिन लाग्दा उसको खुट्टामा एउटा पेपर देख्छे जहाँ देशुकले सियोङीको भविष्यको लागि पहिल्यैदेखि पैसा सेभिङ गरेर राखिदिएको खाता पो हुँदो रहेछ र झन् त्यो देखेर त सियोङी आफूलाई सम्हाल्नै सक्दिन र ऊ निकै नै भावुक हुँदै रुन्छे। अनि उसले बाबा मैले धेरै नै ढिलो गरे आउनलाई, मलाई माफ गरिदिनु बाबा भन्दै दोसुकलाई अङ्गालो मार्दै रुन्छे। अनि सायद दोसुकले पनि चिनेर होला उसको पनि आँखाबाट बरर र आँसु खस्छ। अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ। साँच्चै नै है, भावनाको नाता रगतको नाता भन्दा नि धेरै प्रगाढ हुँदो रहेछ। कसैले निस्वार्थ भावले कर्म दिने नै जन्म दिने भन्दा सर्वश्रेष्ठ हुँदा रहेछन्। त्यसैले त होला नि अहिलेसम्म भगवान कृष्णको जन्म दिने आमा देवकी भन्दा कर्म दिने आमा यशोदालाई नै भगवान कृष्णको आमा भनेर चिनिन्छ नि त।